तेस्रो दिन रहेको छ यो भेरिएसन भनेको एसेसन ड्यू टु ग्राभिटीको टपिकहरुमा हामी एसेसन ड्यू टु ग्राभिटीका डिफिनेसन जाने, त्यसका डिफरेन्ट किसिम फर्मुलाहरू जाने र त्यसका युनिटहरू पनि सिके, डिफिनेसन पनि सिके र फर्मुला प्रुभिङ पनि सिके। नै आज हामी सिक्छौं भेरिएसन अफ जी भनेको जी का जो भ्यालु छ नि एसेसन ड्यू टु ग्राभिटीको भ्यालु त्यो केही उसका फिचरको अनुसार त्यो के हुन्छ चेन्ज हुँदै बस्छ। जस्तै यो भनेको छ कि जी का भ्यालु चेन्ज हुन्छ शेप अफ अर्थ, अर्थ का शेप अलग अलग छ नि, चेन्ज छ दुई भेराइटीमा छ, त्यो अनुसार यो के हुन्छ जी का भ्यालु अर्थ का शेपमा हुन्छ। एउटा हुन्छन् हाइट अफ अब्जेक्ट, अब अर्थ को सर्फेस देखि हाइट बढ्दै गयो भने त्यो अनुसार जी का भ्यालु पनि के हुन्छ चेन्ज हुन्छ। त्यसैले यसको नाम दिएको हो भेरिएसन अफ जी। सो आज हामी के गर्छौं भेरिएसन अफ जी को बारेमा हेर्छौं। यो भन्दा पहिला दुईटा यसका पार्ट रहेको छ, त्यो पनि एकचोटी हेरिहाल्नु पर्ने, यो त्यो हेरेपछि नि यो क्लियर हुन्छ, बुझ्नमा एकदम कम्फर्टेबल हुन्छ नै। त फर्स्ट रहेको छ यसमा शेप अफ द अर्थ नै। अब हामी नर्मली सिक्ने कि नर्मली हामी अर्थ यस्तो किसिमको भनेको नट अ परफेक्ट सर्कल, एकदम पर्फेक्ट सर्कलमा छैन, केही यसका पार्ट्स कम्प्रेस्ड फर्ममा छ भने केही यसका पार्ट ब्लक्स फर्ममा छ, अलिकति फुकेको छ, कोही भाग दबेको छ। जस्तै अलिकति यो भाग दबेको छ यसलाई पोल भनिन्छ। पोल भनेको नर्थबाट साउथतिर हुन्छ भने वेस्टबाट ईस्ट डाइरेक्सनतिर के हुन्छ इक्वेटर हुन्छ। अर्थका चारवटा डाइरेक्सन हुन्छ, एउटा सबभन्दा माथिलाई नर्थ पोल भनिन्छन्, सबभन्दा सानालाई के भनिन्छ साउथ पोल भनिन्छन्, अनि वेस्ट टु ईस्टलाई के भनिन्छन् इक्वेटर भनिन्छ। त पोलतिर हेर्छौं भने यसका मानौ कि सर्कलका यो सेन्टर हो भने सेन्टरदेखि यो अर्थका सर्फेससम्मको बीचको दूरीलाई के भनिन्छ डिस्टेन्सलाई रेडियस भनिन्छ। फेरि यो डाइरेक्सनदेखि लिएर यो यहाँसम्मको कुरालाई पनि के भनिन्छन् रेडियस भनिन्छन्। फरक यतिकै पर्छ, यो पोलतिरको हो त्यसैले यसलाई के भनिन्छन् रेडियस अफ पोल भनिन्छन्, यो इक्वेटरतिर लाइनको हो त्यसैले यसलाई के भनिन्छन् ओके रेडियस अफ इक्वेटर भनिन्छन्। यो पूरा लाइन भनेको ओके इक्वेटर रिजन हो, यो तलबाट नर्थ पोलबाट साउथतिर तानिएको रेखालाई के भन्छन् हामी पोल रिजन भन्छौं। यहाँ हेर्ने यो सेन्टरदेखि अर्थसम्मको रेडियस पोलमा के हुन्छ यसमा कम हुन्छ, यहाँ कम हुन्छ, लगभग यसको हेरौँ भने 76,357 जति किलोमिटर हुन्छन् यसका रेडियस। यो सेन्टरदेखि लिएर यो इक्वेटरको जो अर्थ सर्फेस छ यहाँसम्मको दूरी दिएको छ 6378 किलोमिटर। अब हेर्ने त भ्यालुले पनि थाहा भइदिरहेछ कि यसका दूरी कम छ यसका दूरी बढी छ नै। यसका मतलब रेडियस कसका बढी छ इक्वेटर का, कसका कम छ पोल का, त्यसैले हामी पोल अफ रेडियस इज लेस देन के भन्न सकिन्छ रेडियस अफ इक्वेटर। ल यो एउटा हामी के गरे कन्क्लुजन निकाल्ने यो पूरा डाटाबाट नै। यसका मतलब अब हामी एसेसन ड्यू टु ग्राभिटी का फर्मुला के पढेको थियो G = gm/r²। अब हेर्ने त एकछिनको लागि यो gm लाई कन्स्टेन्ट माने भने G प्रोपोर्शनल 1/r², यस्तो हुन सक्छ नि नै। प्रिभियस भिडियोमा मैले के गरेको यसलाई प्रुभ गरेर सब सिकाएको छु नै। ल अब यो तरिका अनुसार हेर्ने त G प्रोपोर्शनल 1/r² नै। जस्तै पोल रिजनमा हेरौं त यहाँ P लेखिदिउँ भने यहाँ पनि P हुन्छ, यहाँ G प्रोपोर्शनल 1/r, यहाँ पनि RE भनेको इक्वेटर, यहाँ पनि E। यहाँ हेर्नु त पोलमा रेडियस का भ्यालु के छ कम छ, त्यसैले यहाँ के हुन्छन् एसेसन ड्यू टु ग्राभिटी का भ्यालु बढी हुन्छ को भन्दा इक्वेटर भन्दा, त GE। अब हेर्ने त यहाँ योमा इक्वेटरमा यो इक्वेटरमा रेडियस का भ्यालु धेरै छ त्यसैले एस का जी का भ्यालु कम हुन्छ। किन यो इन्भर्सली प्रोपोर्शनल छ, एउटा बढ्छ भने अर्को घट्छ।
पोल रिजनमा रेडियस हामी यो डाटाबाट थाहा भयो नै, यो डाटाबाट के थाहा भयो कि पोलमा रेडियसका भ्यालु घटेको छ नै, डिक्रिज फर्ममा छ। कसको कम्पेयरमा? इक्वेटरका कम्पेयरमा। यहाँ हेर्नु त 6357 किलोमिटर छ, यहाँ 6378 किलोमिटर छ। यो भन्दा कति बढी छ? 21 किलोमिटर जति यसमा बढिरहेको छ। यसका मतलब के बुझिन्छ? पोल रिजनमा रेडियसका भ्यालु कम भएकाले त्यसमा एसेसन ड्यू टु ग्राभिटीका भ्यालु बढ्छ यो रिलेसनबाट नै। इक्वेटरमा रेडियसका भ्यालु बढी छ त एसेसन ड्यू टु ग्राभिटीका भ्यालु घटिहाल्छ यो रेडियसबाट। अब यो दुवैको कम्पेयर गरे भने जीपी का भ्यालु बढी छ, हाई रेंज देखाइरहेछ, यो लोअर रेंज देखाइरहेछ। जीई इक्वेटरमा एसेसन ड्यू टु ग्राभिटी का भ्यालु कम छ। मैले पहिलाको भिडियोमा पनि भनेको छु कि जी का भ्यालु पोलमा कति हुन्छ? 7.83 मिटर पर सेकेन्ड स्क्वायर। अनि जी का भ्यालु इक्वेटरमा कति हुन्छ? 7 कति दिएको छ? 78 मिटर पर सेकेन्ड स्क्वायर। सरी, यहाँ 9 पोइन्ट हुन्छ, यहाँ पनि 9 पोइन्ट हुन्छ। ल, यति मैले प्रिभियस का जो यो भन्दा पहिलाको जो क्लासमा छ यसका भ्यालुहरूको बारेमा सब डिटेल गरेको छु। त हामी यो डाटाबाट के कन्क्लुजन गर्न सक्छौं कि पोलमा जहिले पनि ग्राभिटीका भ्यालु बढी हुन्छ, इक्वेटरमा ग्राभिटीका भ्यालु कम हुन्छ। यहाँबाट रिजनिङ क्वेशन पनि आउँछ। के आउँछ? यहाँबाट रिजनिङ क्वेशन पनि आउँछ। कस्तो किसिमको रिजनिङ क्वेशन आउँछ त यस्तो सोधेको हुन्छ कि द भ्यालु अफ जी इज मोर इन पोल रिजन देन इक्वेटर रिजन। यो रिजनिङ टाइप क्वेशन आउँछ यसरी। अच्छा, आउन यसरी पनि सक्छ कि इन व्हिच region the value of G is more or less in अर्थ। अर्थ को कुन रिजनमा ओके जी का भ्यालु मोर चाहे लेस हुन्छ एन्ड वाइ। यो सबका एन्सर के भनेको एउटै हुन्छ। चाहे भन्न सक्छ द भ्यालु अफ जी इज भ्यारी विथ रिजन। यो पनि थर्ड क्वेशन। तीनैका एन्सर भनेको एउटै हुन्छ कि पोल रिजनमा रेडियस के हुन्छ? कम भएकाले जी का भ्यालु बढी हुन्छ को भन्दा? इक्वेटर भन्दा। किन? इक्वेटरमा रेडियस का भ्यालु बढी हुनाले जी का भ्यालु कम भइहाल्छ। त्यो सबका एन्सर भनेको एउटै हुन्छ। ल, यसका फर्स्ट पार्ट हामी के गरे? सेप अफ अर्थ को बेसिसमा के गरे? सब यो आजको स्टोरी फिनिश गरे। यसमा 3 भेराइटीका एन्सर आउँछ, तीनैका एन्सर एउटै हुन्छन्। ओके, ल आज हामी फर्स्ट सिध्याए। अब हामी सेकेन्डमा जान्छौँ। कसको भेरिएसन? हाइट को कारणले गर्दा हुने जी का भ्यालुमा भेरिएसन। ओके, ल अब अर्को हामी सेकेन्ड पार्ट हेर्ने यसका। सेकेन्ड अब के पढ्छौँ? हाइट का बेसिसमा भेरिएसन। हाइट और एसएलआई के भनिन्छन्? एल्टिट्यूड के बेसिसमा, हाइट का बेसिसमा भेरिएसन। यसबाट पनि रिजनिङ क्वेशन अनि त्यो न्युमेरिकल आउँछ कि एकदम मस्ट भिभिआई छ। यो एकदम भिभिआई रहेको छ। फर्स्ट हेर्ने यो अर्थ हो। अर्थ को यो सब माथिको सर्फेस छ नि, यहाँ हामी बसेका हुन्छौँ। यही पुरै घर बिल्डिङ जति पनि यो मतलब हाम्रो ह्युमन बिङ्स का इन्फ्रास्ट्रक्चर डेभलप भएका हुन्छन् सब अर्थ का सर्फेसमा। यो अर्थ को तलतिर छ नि, यो सब माटो पानीले भरेका हुन्छन् नै। त हामी अर्थ को माथि बस्छौँ, त्यो सर्फेसमा बस्छौँ नै। ल, अब सर्फेसमा सपोज दैट एकछिनको लागि मानौ कि कुनै पहाडको उचाइ यति रहेको छ। ल, यस्तो रहेको छ, उचाइहरू यस्तो रहेको छ। यो अर्थ को सेन्टर भाग यहाँ छ। ल, अर्थ का सर्फेस देखि आइएस सम्म का बीचलाई आर भनिन्छन् नै। अब अर्थ का सर्फेस देखि 1 तला 2 तला 3 तला जति घर बनाउँदै जानु त्यो हाइट बढ्दै जान्छ। सपोज दैट मान्छे कोही यहाँदेखि कति तला बनाएछ? 10 फ्लोर को घर बनाएछ। यसका मतलब यहाँसम्म अर्थ को सर्फेससम्म को हाइट कति रहेको छ? यहाँ छ नै। कोही यहाँ बसेको छ, यसैलाई भनिन्छन् मास अफ अब्जेक्ट।
मास अफ अब्जेक्ट को एकदम 10 फ्लोरमा गएर बसेको छ नै। अब हेर्नु त यो अर्थका सेन्टरदेखि यो मान्छे बसेको यो टिप पोइन्टदेखि टोटल यिनीहरू बिचको डिस्टेन्स कति रहेको छ त d = r + h। यो दिमागमा राख्नुपर्छ। किन मान्छे यो ठाउँमा बसेको छ त यो ठाउँमा सोधिरहेछ g का भ्यालु वाट के रहेको छ त यहाँ g का भ्यालु निकाल्नु छ त टोटल डिस्टेन्स यहाँदेखि त यो ठाउँदेखि मेजर गर्नुपर्छ नै। ओके गुड। अब हेर्ने त हामी फर्स्टै फर्मुलामा पढेको छौँ g = gm/r²। r भनेको चाहिँ डिस्टेन्स का d²। अब d का भ्यालु कति छ r + h, त्यसैले g = gm/r + h का होल स्क्वायर। ल ओके गुड। अब यहाँ हेर, यहाँ अब g का भ्यालु कति आइदियो gm/r + h का होल स्क्वायर नै। अब एकछिनको लागि यो gm लाई हटाइदेऊ त के भइहाल्छ g प्रोपोर्शनल r + h का होल स्क्वायर। ल यसका मतलब के पढ्यौ कि हाइट बढ्छ भने g का भ्यालु के भइहाल्छ घटिहाल्छ। त्यसैले हामी यो जमिनबाट माथितिर जति जान्छौँ माथितिर नि अक्सिजनका लेभल चाहे एटमोस्फियरका लेभल के भइहाल्छ घट्दै जान्छ। किन घट्दै जान्छ किनकि g का भ्यालु घट्दै जान्छ। g को भ्यालु घट्नाले के फरक पर्छ त g भनेको के हो एक्सेलेरेसन ड्यू टू ग्राभिटी, मतलब ग्राभिटी को कारणले गर्दा एक्सेलेरेसन प्रोड्युस हुन्छ। त ग्राभिटी भनेको के हो त ग्राभिटी भन्छ कुनै पनि अब्जेक्टलाई एनी अब्जेक्ट एट्र्याक्ट्स टुवर्ड्स द सेन्टर अफ द अर्थ। अर्थले कुनै पनि अब्जेक्टलाई आफूतिर तान्छ भने त्यसलाई के भन्छ ग्राभिटी भन्छ। तर ग्राभिटी का भ्यालु त घट्दै गइरहेछ, त्यसैले ऊ हावालाई के गर्न सक्दैन आफूतिर तान्न सक्दैन, उसका भ्यालु कम भइहाल्छ। अनि के हुन्छ हामी जति माथितिर जान्छौँ भने एटमोस्फियरका लेभल कम हुन्छ। जब सगरमाथाको टिप पोइन्टमा पुग्छौँ भने के भइहाल्छ अक्सिजनको लेभल एकदम कम भइहाल्छ, त्यहाँ मान्छे सर्भाइभ गर्न सक्दैन। गुड। ल त यहाँसम्म हामी यो सब कुराहरू सिके नै। यसलाई प्रुभ गर्न पनि आउँछ कि यसलाई के गर्न आउँछ यसरी g प्रोपोर्शनल 1/r + h का होल स्क्वायर यसरी प्रुभ गर्न पनि आउँछ। ओके यसलाई प्रुभ गर्न पनि आउँछ कि यसलाई प्रुभ गर्नु त यही एउटा डायग्राम बनाउनु पर्छ। डायग्राममा सब यो लेख्नु पर्छ कि h विथ द हाइट अफ द ओके अब्जेक्ट फ्रम अर्थ सर्फेस टु द टप पोइन्ट अफ द। अब हिल पनि मान्न सकिन्छ हाइट को रूपमा जे पनि मानिहाल। r भनेको रेडियस अफ द अर्थ हो, m भनेको मास अफ द अर्थ हो, स्मल m भनेको मास अफ द अब्जेक्ट हो। अब हेर्नु त यहाँ पनि मास दिएछ यहाँ पनि मास दिएछ। यो अनुसार फर्स्ट इक्वेसन अकॉर्डिंग टू द न्यूटन्स लॉ मा के भन्छ फर्स्ट इक्वेसन gf = gm/r के हुन्छ gam/d²। d का भ्यालु कति थियो यहाँ r + h, देयरफोर f = gmm/r + h का होल स्क्वायर। ल एउटा इक्वेसन बन्यो। अब सेकेन्ड इक्वेसन के थियो कि कुनै पनि अब्जेक्ट यहाँ f छ भने फ्री फलिङ खसिरहेछ भने त्यसको अकॉर्डिंग टू द सेकेन्ड लॉ अफ के हुन्छ न्यूटन्स को बेसिसमा के हुन्छ f = mg इक्वेसन 2। अब दुवैलाई कम्बाइन गरौँ त mg बराबर gm स्मल m/r + h का होल स्क्वायर। सानो सानो m स्मल घटिहाल्छ। अब के भइहाल्छ सानो सानो m नेग्लेक्ट हुन्छ। g = gm/r + h का होल स्क्वायर। ल यो यहाँदेखि के हुन्छ प्रुभ हुन्छ। ल अब यसका बेसिसमा हामी के गर्छौँ न्यूमेरिकल हेर्छौँ। के हेर्छौँ न्यूमेरिकल एकदम न्यूमेरिकल के छ VBI छ यसका बेसिसमा। ल स्टार्ट गर्छौँ। ल